이미 가자. भने यो कमेन्ट चाहिँ आउँछ बढी अमेरिकाबाट फेरि कमेन्ट आउँला है टिभीको त त्यो माथिबाट भरिनुहुन्छ ल हामी ठाटेपाटे आज मनिगेरोबाट हामी ठाटेपाटे जान्थ्यौँ होइन त है खुकुरी यसरी हुँदैन झरे झरे खुकुरी यतै ल हाम्रो आयुष भिडियोग्राफी गर्दै हुँदैन अब तिमीहरूले हिउँसु हिउँसो अब एउटा डल्लो कुनै काजल निकाल्दैन पनि अनि देखाइदिने है सनी भाइ अब हामी चाहिँ यो माथिबाट के भन्ने ठाउँमा जाँदैछन् र ठाउँको नाम के केटाहरू तर अहिले हामी चाहिँ कुन ठाउँमा बसी अहिले कुन ठाउँमा छौँ हामी मनिगेरो So we are moving from the Manigero to Thadepati. So our journey going to be begin from now. Let's go to Thadepati. ओके अनि हाम्रो दिपमा हो उहाँ चाहिँ अनि हाम्रो पछाडि भिडियोग्राफर चाहिँ हाम्रो आयुष ब्रदर अनि हाम्रो यहाँ चाहिँ चिन्टसी हाम्रो चिन्टसी ब्रदर एन्ड पछाडि चाहिँ आइरहेको चाहिँ मामा अलिकति बिजी रहेछ हाम्रो नरो मामा र यो हामी ठ्याक्क मनिगेरोको छोर्तेनमा पुगेछ हाम्रो आखिबीको छोर्तेन हो यहाँ चाहिँ मनिगेरोको र अब हामी 1 2 3 4 5 हामी 5 जना चाहिँ अब माथि जाँदैछौँ र हाम्रो पछाडि चाहिँ हाम्रो मनिगेरो गाउँ रोड हिँड्यो आधी घन्टा भइसक्यो हिँड्दा खोइ मेन बाटो माथितिर छ अरे जङ्गल बाटोबाट अब कसैलाई पनि थाहा छैन अरे थाकिसक्यो यार बाटोबाट हिँड्दा पनि दुईजना चाहिँ अगाडि हिँड्दैछ अब हेरौँ बाटो आउँछ पर्दैन आधी बाटो कुन ठाउँमा पुगेर पनि लगभग 40-60 मिनट हिँडेर पनि आधी बाटोमा माथि चढ्ने बाटो पत्ता लागेन र एउटा ठाउँ फेरि यहाँ दिपमामाले आधी बाटोमा कहाँ माथि चढ्ने ठाउँ छ अरे फेरि त्यहाँबाट जाने बाटो छ अरे त्यहाँ जाउँ अब फेरि जहाँबाट आयो त्यहीँ जानु लाग्यो नयाँ ठाउँमा कहीँ जाँदाखेरि राम्रोसँग सोध्नु गाउँको मान्छेहरूलाई कसलाई पनि अथवा एकजना गाइड जस्तोलाई मेन ठाउँसम्म पुऱ्याइदिनु भनेर मेन बाटोसम्म अनि चाहिँ बाटोबाट हिँड्दाखेरि मान्छेले थाहा हुन्छ नि त त्यही कारणलाई अहिले त गाह्रो भयो हामीलाई यत्रो 40-50 मिनट बढी 1 घन्टा जति हुन लागिसक्यो ल हिँड्दा ठाउँै थाहा छैन ल अब कस्तो बिजौ के चलो ठिकै छ अब राम्रो होस् अब बाटो खोज्छु त्यहाँबाट गाउँमा यहाँबाट ट्राई गर्ने भनेको यहाँबाट योभन्दा म लागेको त्यो चाहिँ खेतवाला चाहिँ सोचेको थियो ल चढेर जाउँ हेरौँ फेरि त्यो बाटो होइन अरे चढेर आएछ क्या बाटो होइन अरे कन्फ्युज क्या अब हामी त फेरि घटना होला नि त्यो रङ टर्न जस्तो फेरि किमा होला नि फेरि केटाहरूको फेरि सुरुको एउटा खोला छ
बाटो देखाउनुलाई। यहीँ घुम्यो भने त केटाहरू 1 घन्टा तिमी बाटोमा घुम्यो नि त। डर त यस्तो जङ्गल यहाँबाट पनि सर्टकट रहेछ नि त। सर्टकट पो यहाँबाट पो रहेछ यस्तो। अब माथि धेरै नहिँडेर अनि अलि रुखहरू पनि बढेछ क्या अलिक। है जङ्गल बाटो रहेछ यार। हट यो चाहिँ कस्तो एक्सपिरियन्स भयो भने साथीहरू होइन, मैले अस्ति भर्खर मेक्सिकोबाट अमेरिका जाने, मेक्सिकोबाट मान्छेहरू अमेरिका जाने भिडियो देखेको थियो क्या युट्युबमा। त्यही अनुभव भइरहेको क्या। आम्मामा त्यस्तै रहेछ क्या, सेम फिलिङ त्यस्तो भइरहेको कि मलाई तिनीहरूको भिडियो हेर न। आम्मामा खै कहाँ भयो? सबभन्दा लास्टमा हिँड्दैछु। उहाँ अगाडि हिँडिरहेको छ। गर्मी पनि गरौँ भयो। पानी भर्ने यहाँ हो, सबै हो ल। यही बाटो आउने। लसँग थुइछे ल। यहाँबाट हो नि लसँग हाम्रो छुट्यो। यहाँबाट चाहिँ बाटो देखाइदिनु भयो उहाँ चाहिँ। अब यहाँबाट बाटो सिधै उकालो थियो कि सोध्नै पर्छ। बल्ल मेन ट्र्याक बाटो भेटे। यहाँबाट चाहिँ कुटुम्बसँग जाने बाटो, यहाँबाट चाहिँ
थाटेपाटे मिलिमसिमग्याङ तालचुग्याङ सेमथङ घङयुल गरेर उता सब जाने बाटो यो मेन बाटो चाहिँ यो रहेछ ट्रेक बाटो हाम्रो नेपाल सरकारले बनाएको बाटो चाहिँ अब यहाँबाट चाहिँ एउटा गाउँको नाम के खोइ मलाई पनि थाहा पाएन त्यहाँ चाहिँ अब खाना खानुपर्छ के अरे मनाङगोट हो कि के अरे सम्झे थाहा के हो दुईजना अनि किन भिडियो ल हामी चाहिँ यहाँ मङ्गेन गोठ भन्ने ठाउँमा पुगेछौँ भरङ्गै रहेछ यार चढ्नै गाह्रो थाकेछु हट खोइ दुईजना सिङडसी भाइ र भनौँ मामा माथि गएर छ अरे होटलै बन्द छ अरे बन्द हो होटल बन्द रहेछ होटल सेट होटल बन्द भयो भने त फेरि भर्खर पेट पुग्ने भयो चौस रमाइलो चाहिँ भयो कहाँ रहेछ डल्लो खोर्सानी खाएर फापा बिबी गरेर चाहिँ पुग्ने छ। थाटपाटी त लगभग यार 8 साढे 8 बजी पुग्ला जस्तो छ। 8 साढे 8 बजीतिर अन्धेर हुन लागेछ। अब भिडियो पनि बनाउने सक्दैन रहेछ, उकालो बढी भएर भरङ उकालो
आफूले यार थाहै भएन ठाटेपाटे कहाँ हो कहाँ जस यहाँ पुग्यो कति बज्यो ल खोइ पुग्यो यहाँ एकजना आदाले हामीले लिने आएछ कति बजेछ आयो उहाँ एकजना आदाले हामीले लिने आए अन्धेरो भयो जोक जोक बल्ल ठाटेपाटेको गेस्ट हाउस भेट्यो ठाटेपाटे पुग्यो कति बजी पुग्यो दिपमामा टाइम हामी पुग्यो ठ्याक्कै 8:10 मा 8:10 मा ठाटेपाटे पुग्यो यार भन्नु अहिले चाहिँ राति के नति गर्छ मुनि भनेपछि मुनि साइको भयो के भरेङ हेर्छु मुनि जान्छु जति हेर्छु मुनि जाँदो रहेछ के जो 8:30 बजी पुग्यो यार उसमा आधाको गेस्ट हाउसमा पुग्यो अब त बाल्दै राख्नु भएको रहेछ हाइट दिमामा जङ्गलको एक्सपिरियन्स कस्तो भयो त फेरि हाँ अबदेखि नेक्स्ट टाइम आउन सकल देखा त सनी हेल्मु चाहिँ कहिले नआउने अबदेखि जस आउँछु 5 बजे चाहिँ कहीँ स्टे भयो नि त्यहीँ गेस्ट हाउसमा बस्नु उहाँको किचन वाइफाई पनि छ है सर्भिस र उहाँको किचन